दर्शकबिनहरू फेरि पनि म तपाईहरुसित उपस्थित भएको छु। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू हिजो मात्र कल्पना र रमेश बीच बिछोड भएको छ र आखिर रमेशले कल्पनालाई किन दिए त धोका र कल्पनाले रमेशलाई के भनिन् त? सानो टिप्पणी यहाँबाट सुरु हुन्छ। नन्दा र रमेश बीच कसले दियो त धोका? नन्दा सिंहसित विवाह गर्दैछन् रमेश। आखिर कल्पना र रमेश बीच कसले दियो त धोका? नन्दा सिंहसित विवाह गर्दैछन् रमेश। त्यही पनि मङ्सिर 22 गते सोमबारको दिन रमेशलाई कल्पनाले एक्कासी यस्तो भनिन्। आफ्ना तार्किक अभिव्यक्तिका कारण सामाजिक सञ्जालहरूमा सधैँ चर्चामा रहने रमेश परसाई अहिले फरक परिचयका साथ युट्युब र टिकटकमा छाएका छन्। सायद उसलाई नचिन्ने कमै होलान्। यो सामाजिक सञ्जालको समयमा पूर्वी नेपालमा एक रेडियो पत्रकारका रूपमा स्थापित भएका दुवै आँखा देख्न नसक्ने एक अस्वस्थ भएर पनि उनी हुन् रमेश परसाई। व्यक्तित्व क्षमताका कारण नेपालमा मात्र नभएर देश विदेशमा उहाँको चर्चा परिचर्चा टीका टिप्पणी पनि उत्तिकै हुन्थ्यो, परिचित पनि उत्तिकै छन्। यिनै रमेश अहिले दोहोरी गायकका रूपमा पनि चर्चामा छन्, तर उनी आफू कलाकारिताको पर्यटक मात्र हुँ भन्छन्। उनको र मेरो दोहोरी चर्चामा आएपछि सबै दर्शकबिनहरूले वास्तविकतामै बिहे भएको जोडी हेर्न चाहना रहेको थियो। त्यो हिजो मात्र सपना चकनाचुर भएको छ भनेर समेत कल्पनाले रमेशलाई भनेकी छिन्। फेरि रमेशले कल्पनालाई कल्पनाको प्रतिभालाई म सम्मान गर्छु त्यस्तो भनेर उनीसँग मैले बिहे गर्नै पर्छ भन्ने हुँदैन। मान्छेहरूले चाहेका सोचेका त हुन्छन्, तर मान्छेले चाहे सोचेमा सबै जोडी बन्न त सकिँदैन नि। भाग्यमा रहने छिन् कल्पना मेरो भनेर समेत एक अर्कामा गुनासो पोखिएको पाइन्छ। दर्शकबिनहरू वैवाहिक सम्बन्धमा बाँधिँदैछन् रमेश परसाई अहिले नन्दा सिंहसित। आफ्ना तार्किक अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा धेरै चर्चामा रहे रमेश परसाई वैवाहिक सम्बन्धमा बाँधिँदैछन्। उनले मङ्सिर 22 गते अर्कै सामाजिक अभियन्ता नन्दा सिंहसँग लगन गाँठो कस्न लागेका हुन्। कालीकोटकी सिंहसँग परसाईको विवाह हुन लागेको हो। नन्दा र रमेश बीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 25 वर्षीय नन्द पनि दृष्टिविहीन हुन्। स्नातक तहसम्ममा अध्ययन गरेकी नन्दा अहिले सामाजिक कार्यमा सक्रिय छिन्। अन्तरदृष्टि नेपाल नामक संस्था मार्फत 12 जना अनाथ बालबालिकाको आमा बनेकी छिन्, जुन हुन् रमेश परसाईका अब बन्ने वाली श्रीमती नन्दा सिंह। उनले काठमाडौँको कपन स्थित 12 जना बालबालिकाहरूलाई आश्रय दिएकी छन्। यस्तै रमेश परसाई पनि सामाजिक अभियन्ता हुन्। साथै उनले सामाजिक सञ्जालमा सामाजिक तथा राष्ट्रिय मुद्दामा पनि आफ्ना विचारहरू राख्ने गर्दछन्। पछिल्लो समय पनि रमेश परसाई फरक परिचयका तथा युट्युबर छाएका छन्। उनी अहिले दोहोरी गायकका रूपमा चर्चामा छन्। रमेशलाई पछिल्लो समय रिन्के बुङको रागोको बोलले पनि चर्चामा ल्याएको पाइन्छ। उनी पछिल्लो समय इन्द्रणीमा समेत आबद्ध छन्। पूर्वी नेपालमा एक रेडियो पत्रकारका रूपमा स्थापित भएका दुवै आँखा देख्न नसक्ने युवक रमेश व्यक्तित्व क्षमताका कारण नेपालभर परिचित छन्। उनी मोटिभेसनल ट्रेनरका रूपमा थुप्रै जिल्लामा समेत पुगिसकेका छन्। आखिर रमेश परसाईको श्रीमती नन्दा सिंह को हुन् त? नन्दा सिंह कर्णालीको कालीकोटमा जन्मिएकी हुन्। उनको बाल्यकाल पनि कालीकोटमा नै बित्यो। नेपालगञ्जको दृष्टिविहीनलाई पढाउने होस्टेलमा बसेर पढेकी नन्दाले त्यहीँबाट एसएलसी उत्तीर्ण गरेकी हुन्। एसएलसी सकेर उनी काठमाडौँ आइन्। स्नातक तहसम्म अध्ययन गरेकी नन्दा अहिले सामाजिक कार्यमा सक्रिय छन्। अन्तरदृष्टि नेपाल नामक संस्था मार्फत 3 वर्षदेखि 12 जना अनाथ बालबालिकाकी आमा समेत बन्दै आउनु भएको छ, जुन हुन् रमेश परसाईको अब बन्नेवाला श्रीमती। नन्दाको सामाजिक काममा मात्रै होइन साहित्यमा पनि रुचि छ। कविता गाजल लेख्ने निकै रुचि राख्ने नन्दा गीत पनि गाउँछिन्। नेत्रहीन क्रिकेट प्रतियोगितामा श्रीलङ्का पुगेर समेत जितेकी उनी आँखा देख्दिनन्, तर क्रिकेटमा अब्बल छन्। बिहान बेलुका खाना पकाउँछिन्, लुगा धुन्छिन्, भाँडा माझ्छिन्। सामाजिक सञ्जालमा उनको निकै नै रुचि रहेको छ। हुन पनि हो दर्शकबिनहरू, लेखेको मात्रै पाइन्छ, रोजेको पाइँदैन। भावीले लेखेको निधारमा कसैलाई थाहा हुँदैन। अब उहाँहरूलाई शुभकामनाको उइरो पनि उत्तिकै आएको पाइन्छ र कल्पना र रमेश एक गीतमा मात्र बुढाबुढी छोराछोरी पाइ भइयो, बुढाबुढी माया प्रेम भनेर समेत यस्ता टुक्कले पनि मान्छेहरूलाई आकर्षित बनाएको हो भन्ने पनि सुनिन्छ र रमेश परसाईलाई शुभकामनाको उइरो पनि निकै नै आएको पाइन्छ।
सामाजिक सञ्जालमा निकै चर्चित बहुमुखी प्रतिभा धनी स्पष्ट वक्ता रमेश प्रसाई विवाहमा बाँधिन लागेका हुन्। कालीकोटकी नन्द सिंहसँग लगनगाँठो कस्न लागेका हुन्। उनका सहयागी जीवन विष्टले सामाजिक सञ्जालमा बिहेको कार्ड पोस्ट गर्दै आफू र रमेशको यही मङ्सिर 22 गते सोमबार बिहान बन्दरमा बाँधिन लागेका जानकारी गराएका हुन्। सामाजिक सञ्जालमा खरो अभिव्यक्तिले चर्चाको शिखरमा आएका पब्लिक स्पिकर नेपाल विजेता रमेश प्रसाई यही मङ्सिर 22 गते विवाहमा बाँधिन थालेका हुन्। दर्शकबिनहरू, यसअघि पनि उनको विवाहबारे विभिन्न भ्रममा हल्ला चले पनि यसपालि भने समाजसेवी नन्दा सिंहसँग रमेश प्रसाईको लगनगाँठो कसिने पक्का भएको हो। कुनै पनि नझुकिनु होला भनेर समेत सामाजिक सञ्जालमा भाइरल भएको पाइन्छ। मङ्सिर 22 गते रमेश प्रसाई जीवन विष्टले एउटै मण्डपबाट विवाह गर्न लागेका हुन्। दर्शकबिनहरू, यस्तै छ नेपालमा, सोचे जस्तो रोजे जस्तो हुँदैन र अब रमेशलाई कतिले गाली पनि दिनुभयो होला र हिजो इन्द्रेणीमा झ्याली पनि पिट्नुभयो, बजार भाउ पनि उत्तिकै आएको पाइन्छ र कृष्ण कण्डेलले पनि म अब यिनीहरूको विवाह मैले गरिदिने हो, इन्द्रेणीबाट नै हुन्छ भनेर समेत उनले भन्दै आएका छन्। अब इन्द्रेणी टिमलाई पनि थोरै लाज शरम हुनु स्वाभाविक कुरो नै हो। विवाह गर्दै रमेश प्रसाई रमेशलाई जीवनको साथीको रूपमा पाएकी जुन हुन् नन्द सिंह। अबला प्रदत्त क्षमताका कारण फलोअर्स कमाएका रमेशलाई पछिल्लो समय रिङ्केबुङको रागोको गीतले पनि चर्चामा ल्याएको छ र उनी इन्द्रेणीमा समेत गीत गाउन निकै नै आबद्ध थिए। नन्दा भने समाजसेवामा छिन्। उनले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छन्। नन्दा र रमेश बीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रमबाट भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने भएको छ र यो निकै नै अहिले सामाजिक सञ्जालमा पनि परेको छ। सम्पूर्ण दर्शक महानुभावहरू नझुकिनु होला। अब निकै कल्पनालाई गीतमा मात्र शब्दले र गीतले उनलाई निकै नै रुचाइएको परेवाको जोडी, कतिपय त मुना मदनको जोडी भनेर पनि चिनिँदै आउनुभएको थियो। तर त्यो दर्शकबिनहरूको भ्रम हो। लेखेको मात्र पाइँदैन, रोजेको मात्र पाइँदैन, भाग्यमा छिन् भने विवाह पक्का हुन्छ भनेर समेत रमेशले भन्दै थिए। तर अलिकति खड्का लाग्दो दर्शकबिनहरूमा अलिकति छारो हानेको जस्तो पनि यहाँ सुनिन्छ। किनभने त्यत्रो इन्टरभ्यूमा इन्द्रेणीमा हर कुनै इन्टरभ्यू दिँदा पनि रमेशले लगभग साँच्चै नै मन पराएका हुन्, अति नै सुहाएको जोडी भनेर राम्रै पोजिटिभ कमेन्टहरू पनि आएको निकै नै पाइन्छ। तर आज त्यो हिजो मात्र पर्दाफास भएको छ र सम्पूर्ण दर्शक बिनहरूलाई अलिकति छारो हाने जस्तो पनि देखिन्छ र रमेशले पनि एउटा लेखेको छ भने अवश्य हुन्छ, यदि कल्पना मेरो भाग्यमा रहने छिन् भनेर समेत गुनासो एकअर्कामा निकै नै गुनासो पोखेको पनि पाइन्छ भन्दै म तपाईहरुसँग निकै नै दुःखका साथ बिदा लिन चाहन्छु। जय देश जय नेपाल। र अब रमेशको गल्ती कि कल्पनाको गल्ती, तपाईहरुलाई कसको गल्ती लाग्छ र किन गए त नन्दा सिंहसित रमेश? तपाईहरुले के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेका सभ्य भाषामा कमेन्ट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। जय देश जय नेपाल। धन्यवाद।